हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ सामाजिक कुरा राजनीतिक कुरा धर्मका कुरा शिक्षाका कुरा स्वास्थ्यका कुरा सुरक्षाका कुरा हरेक विषयवस्तुसँग रहेर यो प्रस्तुतिमा हामी कुराकानी गर्ने गर्छौँ आज हामी सुरक्षाका विषयमा कुरा गर्छौँ आम नागरिकलाई सुरक्षाको प्रतिभूति दिलाउनका निम्ति नेपाल प्रहरीले कस्तो भूमिका खेलेको छ विशेष गरी कहाँनिर बढी चुनौती छ अझै चुनावको बेलामा प्रहरीले कसरी भूमिका खेल्छ र हामीले सुरक्षा भएन भनेर कतिपय ठाउँमा प्रहरीलाई मात्र दोष दिन्छौँ हामी आफै सुरक्षित हुनका निम्ति किन भूमिका निर्वाह गर्दैनौँ यी यावत सन्दर्भमा अलिक गहिराईमै पुगेर हामीले कुराकानी गर्छौँ आज हामीसँग विशेष गरी इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख ठग बहादुर केसी हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ सम्पूर्णमा नमस्कार जय नेपाल आराम हुनुहुन्छ ठिक छ तपाईँ बुटवल आएको पनि करिब 9-10 महिना भइसक्यो खास गरी बुटवलको भूमिमा उभिएर हेर्दाखेरि यहाँको अवस्थालाई कसरी नजर गर्नुभएको छ सुरक्षाको अवस्था कस्तो छ म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु हजुर धन्यवाद यो एउटा अहिले लुम्बिनी प्रदेशकै एउटा अस्थायी राजधानीको रूपमा बुटवल रहेको र नेपालकै एउटा औद्योगिक र अन्य बिजनेसको हबको रूपमा रहेको र विभिन्न ठाउँबाट माइग्रेट भएर आएर बसेका बौद्धिक वर्गहरूको एउटा स्थल हो जो ऐतिहासिक यसको महत्त्व पनि छ त्यो कारणले गर्दाखेरि यसमा भइरहेका विकास निर्माणसँगै यहाँ विभिन्न किसिमका च्यालेन्जहरू आइरहेका छन् र हामी ती विभिन्न किसिमका सुरक्षा चुनौतीहरूको बावजुद पनि त्यसलाई हामी चाहिँ आफ्नो सुरक्षा व्यवस्थालाई मजबुत बनाएर अहिले सुरक्षाको अवस्था मजबुत छ भन्ने मैले अलिकति तपाईँको जीवनको पृष्ठभूमितर्फ जान चाहन्छु कि तपाईँ एउटा विद्यालयमा पढेको युवा त्यहाँको संरचनासँग हुर्केको युवा तपाईँलाई यो प्रहरी पेसामा जोडिने इच्छा कहाँबाट जाग्यो र सँगै तपाईँलाई प्रेरणा कसले दियो यो विषयलाई जोडिदिनुहोस् त हजुर मेरो जन्म स्याङ्जा जिल्ला साबिक खिलुङ देउराली गाविसमा भएको र त्यहाँ म चाहिँ माविसम्मको अध्ययन मैले त्यहाँको भाग्योदय मावि भन्ने ठाउँमा गरेँ र त्यो ठाउँ भनेको लुब्दी खोला विशेष गरी त्यहाँ हाम्रो सरकारी निकायमा पहुँच भएका मान्छे र विशेष गरी सरकारी पेसामा चाहिँ आबद्ध हुनेको सङ्ख्या त्यहाँ बढी छ र हाम्रोमा त्यहाँ मान्यतै छ सरकारी जागिर खाएन भने त्यही अन्य जागिरै होइन भन्ने त्यति बेलाको कन्सेप्ट थियो सोही सन्दर्भमा त्यहाँ निजामती र अन्य निकायहरूमा पनि मान्छेहरू छन् र मलाई त्यो मध्येमा पनि यो प्रहरीको जागिरमा मल्टी विभिन्न किसिमको अनुभव विभिन्न किसिमको चाहिँ काम गर्ने अवसर हुन्छ भन्ने मलाई चाहिँ त्यो विभिन्न गुरुहरूबाट र अन्य माध्यमबाट थाहा पाएको थिएँ र सोही अनुसार अब हाम्रो म एउटा लाउरे परिवार ब्याकग्राउन्डको मान्छे र सबैजना मेरो जेनेरेसनहरू नै सबै फौजीमा हुनुहुन्थ्यो र मैले चाहिँ सबैजना हामी विदेश लाउरे भनेर जानुभन्दा पनि एउटा देशमै हाम्रा अन्य निजामती निकाय लगायत अन्यमा हुनुहुन्छ भने एउटा प्रहरी एउटा फरक पेसामा पनि जान सकिन्छ भन्ने किसिमको एउटा दुइटैको कम्बिनेसन फ्युजनको जागिर कुन होला भन्दा आ प्रहरी भन्ने लाग्यो र कानुन कार्यान्वयन गर्ने मुख्य दायित्व बोकेको नेपाल प्रहरी भएको हुँदाखेरि मलाई यो पेसापट्टि बढी आकर्षण भयो जब तपाईँ प्रहरीमा भर्ती हुनुभयो अथवा यो कार्यमा अगाडि बढ्नुभयो बढिसकेपछि तपाईँ त्यस्ता स्मरणीय घटना जसले आफूले राष्ट्रका लागि गरेको गौरव जस्तो अनुभूति गर्ने काम केही गर्नुभएको छ डेफिनेटली अब पेसामा लागिसकेपछि विभिन्न किसिमका अवसरहरू पनि आउँछन् विभिन्न किसिमका चुनौतीहरू पनि फेस गर्नुपर्छ सोही सन्दर्भमा मैले विशेष गरी मेरो विज्ञता भनौँ कि के भनौँ म सुरुवात जागिरको सुरुवातदेखि नै भिआइपी प्रोटेक्सन लगायतका अन्य सुरक्षामा बढी आबद्ध भएँ जसमा म प्रधानमन्त्री कार्यालयमा लगभग 2 वर्ष अन्य चिफ अफ स्टाफको रूपमा आर्मी नेपाल प्रहरीको चिफ साहबहरूको उसमा लगभग 2 वर्ष र अख्तियार प्रमुख लगायत अन्य स्टाफ अफिसरकै रूपमा लगभग मैले लगभग जागिरको 6-7 वर्ष त्यसैमा बिताएँ र मेरो स्पेसलाइजेसन पनि स्पेसल कमान्डो ट्रेनिङ पनि गरेको हुँदा र अन्य सुरक्षा सम्बन्धीमा आबद्ध थिएँ भने एउटा कमान्डरको रूपमा जब हामी बाहिर एउटा इन्चार्जको रूपमा पोस्टिङ आइसकेपछि त्यसमा चाहिँ सबै किसिमको भूमिकामा पोख्त हुनुपर्छ र सोही सन्दर्भमा मैले विभिन्न किसिमका घटनाहरू अपराध अनुसन्धानका कुराहरू र का अनुभवहरू पनि छन् र सोही सन्दर्भमा म आजभन्दा 12-13 वर्ष नै अगाडि मेरो जागिर सुरुवातको पहिलो पोस्टिङको रूपमा म वडा प्रहरी कार्यालय यहाँ रामनगरमा पनि इन्चार्जको रूपमा आएको थिएँ सो समयमा पनि बुटोलको अवस्था अलि
डरलाग्दो नै थियो जहाँ चाहिँ विभिन्न किसिमका क्राइमहरू ठुल्ठुला क्राइमहरू हुने विभिन्न किसिमका झैझगडाहरू हुने र मास रूपमै झैझगडा हुने अवस्था थियो त्यो टाइमको अनुभवले गर्दा पनि अहिले काम गर्नको सजिलो भएको छ भने यो भन्दा अगाडि मैले यो रुकुम पश्चिमको जिल्ला प्रमुखको रूपमा भूमिका निर्वाह गरेको थिएँ जसमा चाहिँ त्यहाँ अझै पनि त्यहाँ कन्फ्लिक्टको साइकोलोजी छ मान्छेहरूमा र ठुल्ठुला त्यहाँ मास क्याजुअल हुने कुराहरू र अन्य किसिमका घटनाहरू हुन्छन् सोही सन्दर्भमा एउटा सोती घटना भन्ने सरलाई कतिको जानकारी छ सोती घटना भने जसमा चाहिँ छजना मान्छे युवाहरूलाई कर्तव्य अथवा मारेको भन्ने किसिमको अभियोगमा हामीले त्यहाँ वडाध्यक्ष लगायत 64 मान्छेलाई नियन्त्रण लिएकोमा 34 चाहिँ उहाँहरू पूर्वपक्षलाई कारागार चलान हुनुभएको थियो र त्यो अहिलेसम्मकै मेरो जाहिरको अनुभवमा सबभन्दा ठुलो घटनालाई मैले फेस गरेको थिएँ जसको अनुसन्धानको लागि संसदीय छानबिन समिति लगायत अन्य किसिमका छानबिन समितिहरू गठन भएका थिए मानव अधिकार कर्मी पत्रकारहरू र अन्तर्राष्ट्रिय स्तरसम्म पनि त्यो घटनाको प्रचार प्रसार अथवा त्यसमा चासो दिएको थियो र त्यही कारणले गर्दा अहिले संसदीय उसमा हाम्रो संसद भवनबाट एउटा दलित सेल पनि गठन गर्नुपर्छ भन्ने आवाज त्यति बेला त्यो दलितपट्टि गरिएको एउटा क्राइम छ भने हो भन्ने किसिमको विभिन्न किसिमको समितिबाट आइसकेपछि जसरी एउटा महिला बालबालिका वृद्धहरूलाई जसरी एउटा हेरिन्छ त्यसरी नै एउटा दलित समूहलाई पनि एउटा छुट्टै प्रायोरिटी दिनुपर्छ भनेर दलित सेल पनि गठन गर्नु भनेर हाम्रोमा अहिले महिला बालबालिका ज्येष्ठ नागरिक तथा दलित समूह पनि गठन भएको छ कारण त्यही घटनाको कारणले गर्दा एउटा सेलै गठन गर्नुपर्ने अवस्थाको आएको हुँदाखेरि त्यो काम मैले एउटा गौरव हुने काम गरेको थिएँ भन्ने एउटा राम्रो अनुसन्धान गरेको थिएँ भने मलाई एउटा आत्मविश्वास प्लस त्यो छ जसबाट मैले त्यति बेला नेपाल प्रताप आभूषण भन्ने एउटा पदक नेपाल राष्ट्रबाट पनि पाएको थिएँ र अन्य पुरस्कारको कुरा थियो जस्तै तपाईँ एक ठाउँबाट अर्को ठाउँमा सरुवा भएर जानुपर्छ त्यो एउटा नियम पनि हो हजुर नेपालको कन्टेक्स्टमा हेर्दाखेरि सुरक्षा चुनौतीहरू कहाँनिर छ खास नेपालको कन्टेक्स्टमा हेर्दा मेन कानुनी अनभिज्ञता कुराहरू नै हो मुख्य गरी हामीले सहरी उसमा जति किसिमको बहस गरिन्छ अन्य ठाउँमा एउटा विज्ञता प्रस्तुति हुन्छ तर मान्छेलाई कतिपय ठाउँमा अहिले नागरिकै नपाएको भन्ने पनि गुनासो विगत ठाउँहरूमा छ भने अन्य कानुनी अज्ञानताको कुराहरू त डेफिनेटली छ र मान्छेले मैले कुन चिज गलत गरिरहेको छु कुन कुन राम्रो गरिरहेको छु भन्ने पनि कति त्यो कारणले गर्दा नि मान्छे ठुल्ठुला क्राइममा आफ्नो अन्जानमा चाहिँ इन्भल्भ भएका कुराहरू छन् जस्तो अहिले तत्काल देख्न सक्नुहुन्छ यो साइबर क्राइम सम्बन्धी जुन छ मान्छे एउटा मोबाइल हातमा लिएको छ तर उसलाई मैले गरेको कामले मलाई भोलि कति असर गर्छ भने थाहा छैन उसले एउटा भावनात्मक रूपमा विभिन्न किसिमका पोस्टहरू गर्ने कसैलाई चाहिँ गाली गलोज गर्ने र अन्य किसिमका विकृतिजन्य ऊहरू सेयर गर्ने हुन्छ त्यसले गर्दा उसलाई भोलि ठुलो क्राइममा चाहिँ ऊ तानिएको हुनसक्छ अथवा ठुलो गृहमा संलग्न भएको पनि हुनसक्छ त्यो भने एउटा अहिलेको चलेको मतलब करेन्ट सिनारीमा त्यो हो भने ग्रामीण भेगमा कति अब लागु औषधका कुराहरू छन् मान्छेले गाँजा उत्पादन अब हाम्रोमा विभिन्न औषधिजन्य प्रयोगका लागि गरिन्छ जस्तो म रुकुम जिल्लामा हुँदाखेरि त्यहाँ गाँजा अफिम हामीले लगभग 56 केजी 60 केजीसम्म बरामद गरेका थियौँ भनेपछि मान्छेहरूको आय आर्जनको स्रोतै त्यही जस्तो लाग्यो मलाई जसमा चाहिँ त्यहाँ हामीले अपरेसनै चलाएर त्यो नियन्त्रणमा गरेको थियौँ तर त्यहाँका मान्छेहरूले गाँजाबाट विभिन्न किसिमको औषधिहरू हुन्छ यो हुन्छ भनेर त्यसरी अननोनली एउटा ट्रेडिसनल भनौँ परम्परागत रूपमा लगाइरहेका छन् भने अन्य किसिमका यासर्गको कुराहरू भए अनि समाजमा हुने विकृतिजन्य कुराहरूलाई पनि मैले यो गल्ती गरेँ मलाई यत्रो सजाय हुन्छ भन्ने किसिमको मान्छेको अनभिज्ञता मेन एक भयो भने दोस्रो कुरा हाम्रो कानुन कार्यान्वयनमा पनि विभिन्न किसिमका हाम्रा कानुनहरू पास भएका छन् र त्यो कानुन कतिसम्म त्यसलाई कार्यान्वयन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा व्यवहारमा त्यति कन्ट्राडिक्ट नै भएको देखेँ मैले र अर्को कुरा हाम्रो एउटा विकासोन्मुख मुलुक हो र जति पनि विकास निर्माणका कुराहरू भएका छन् सडकहरूको निर्माण छ ती दुर्घटना अहिले अत्यधिक सडक दुर्घटनाको कुराहरू छन् जसमा चाहिँ हामीले प्रहरीको डेटा हेर्दा पनि सबभन्दा नेपालमा सबभन्दा मृत्युको कारणै चाहिँ ट्राफिक दुर्घटनाबाट भएको छ त्यो कारणले गर्दा हामीले जति पनि विकास निर्माणको नाममा सडकहरू खनिएका छन् अन्य पूर्वाधारहरू निर्माण भएका छन् त्यो कतिको इन्जिनियरिङ कतिको त्यो हाम्रो भौगोलिक बनावट अनुसारको इन्जिनियरिङले बनेको छ छैन बाटोको अवस्थाको के छ र त्यसमा चाहिँ लिने छेक्कापट्टा लिने इन्जिनियर गर्ने व्यक्तिहरू कतिको जिम्मेवार छन् भन्ने कुराहरू पनि त्यसमा जोडिन्छ र सडक दुर्घटना पनि हाम्रो दोस्रो कारणको रूपमा मैले लिएको छु र अर्को कुरा हाम्रो अहिले माइग्रेसन विभिन्न किसिमको कन्फ्लिक्ट द्वन्द्वकालदेखि अहिले पनि जो छ माइग्रेसन हुने एउटा सेवा सुविधा अथवा अन्य किसिमबाट जो बसाइ सरेर विभिन्न ठाउँमा बसेका छन् मान्छेहरू त्यो विभिन्न किसिमको कल्चरलका मान्छेहरू आएका हुन्छन् विभिन्न किसिमको अवधारणाका मान्छेहरू कन्सेप्टका मान्छे आएका हुन्छन् त्यो कारणले गर्दा त्यो ठाउँमा जब नयाँ बस्ती बस्छ त्यो ठाउँमा मान्छे आफू आफूमा कन्फ्लिक्ट भएका कुरा
उनका धर्म का कुरा जात का कुरा र अन्य किसिम को सोचाई को कुरा चेतना का कुरा किसिम का क्राइम भएको छ जुन अहिले नयाँ सिटी इस्टाब्लिश भएका छन् नयाँ बस्ती बसेका छन् त्यो ठाउँमा त्यो कारणले गर्दाखेरि अहिले सुसाइड का घटनाहरु बढेको छ एकासुमा चोरी डकैतीका कुराहरु पनि छन् र अहिले ठुलठुलो अहिले त अझ अनलाइन गेमिङ का कुराहरु पनि आएका छन् त्यो कारणले गर्दा यो बसाई शहरण र शहरीकरणको कुरा पनि तेस्रोमा म लिने यस्ता किसिमका कुराहरु छन् यो सोशल एउटा स्ट्रक्चरले पनि धेरै कुराहरु क्राइममा भूमिका खेल्छ भन्ने कुरामा अब एउटा कुरा तपाईलाई म के जोड्न चाहे भने तपाई दुई पटक बुटवल आउनुभयो खास हजुर एक पटक वार्ड हेर्ने गरी एक पटक इलाका हेर्ने गरी आउनु भएको छ यो अलिकति समाजमा लागू औषधि भनौँ न त्यसको प्रसार प्रसार त्यसको सेवनको विषयले चर्चा पाउने गर्छ यहाँको अवस्था कस्तो छ त्यो विषयमा हो लागू औषध अहिले स्पेसल्ली नयाँ जेनेरेसनमा जुन हाम्रो नयाँ जेनेरेसन छ तिनीहरूले अहिले त्यो मैले भने सोसियल मिडियाहरू साइटहरूमा अब इन्टरनेसनल उसमा सिनारियोमा के छ त्यो फ्रेमवर्कमा के छ भन्दाखेरि जस्तो एउटा सिङ्गर डान्सर अथवा कुनै किसिमको कलाकारितामा लागेका मान्छेहरूले त्यो किसिमको एडिक्सनका कुराहरू गरेको भन्ने कुराहरू जो इन्टरनेसनल सुन्छन् एउटा सानो कुरा जस्तो राम्रो कुराहरू त्यो गर्नलाई अपनत्व गर्न धेरै टाइम लाग्छ नराम्रा कुराहरूलाई थोरैले पनि हुन्छ त्यो कारणले गर्दाखेरि अहिलेको युवा जेनेरेसनहरू बढी लागु औषधमा फसेको छन् र हाम्रो पनि क्राइम चार्ट हेर्दाखेरि अत्यधिक मात्रामा लगभग दिनको एक दिन बिराएर हामीले चाहिँ ब्राउन सुगर जो एउटा खैरो हेरिन भन्छ अन्य किसिमका ट्याब्लेटहरू छन् त्यससँग बरामद गरिएको छ छोपिएको छ लगभग रूपन्देहीको हकमा हुने भने सबै जिल्लाकै उसमा सिनारीमा हेर्दा प्रत्येक दिन त्यही लागु औषध मान्छे समातिएको छ क्यारियरको रूपमा युजरको रूपमा छ यहाँ ठुलो डिलर छैनन् इन्डिया बोर्डर नजिक हुँदाखेरि उनीहरूले एउटा युजरको रूपमा अथवा क्यारियरको रूपमा पनि समातिएका मान्छे छन् र कतिमा मान्छेहरू अब त्यो डिलिङको कुराहरूमा मोबाइलहरूमा अन्य किसिमको प्रमाणहरू त हामीले भेटिहाल्छौँ त्यसमा संलग्न भएका मान्छेहरू पनि त्यो मार्फत हामीले समाति गरेका छौँ र सुधार केन्द्रमा कतिलाई पठाएको छौँ भने धेरैजसो अब कारागारमा बसेको अवस्था पनि छ तर एउटा गुनासो प्रहरीमाथि के गर्छ भने लागु औषधको ठुलो कारोबार गर्ने ओसार पसार गर्ने गिरोहले मुक्ति पाउँछ जसले सामान्य सेवन गर्छ त्यसलाई ठुलो मुद्दा लगाइएर चाहिँ तपाईँ अदालतमा पुऱ्याइन्छ होइन नेपाल खालको यो ठ्याक्कै जे कुरा आएको छ म त्यो जस्ताको तस्तै राख्दैछु होइन कुरा के हो यस्तो प्रहरी भनेको हजुरको कानुनले निर्देशित गरेको एउटा सर्टेन जिम्मेवारीमा रहेर हामीले काम गर्ने आफ्नो भूमिका हाम्रो प्रहरीको भूमिका भनेको अनुसन्धान गर्नु अनुसन्धान भन्ने बित्तिकै सानो कुरादेखि ठुलो कुरा जोडिएको हुन्छ र त्यसले भोलि समाजमा कस्तो असर गर्छ भन्ने कुराहरूमा पनि हामीले त्यो प्याटर्नमा नै एनालाइसिस गर्नुपर्छ र हजुरको जुन छ आम पब्लिकको जुन गुनासो छ ठुलो मात्रामा समात्दैनन् भन्ने कुरा त्यो हाम्रो आर्थिक स्तर अनुसार र हाम्रो सामाजिक परिवेश अनुसार त्यस्तो ठुलो डिलिङ र हाम्रो मास पपुलेसन अनुसार त्यस्तो ठुलो युज डिलरहरू यहाँ आएको हुँदैन किन भन्दा उसले पनि आफ्नो बिजनेस हो त्यो पनि त्यो बिजनेस भएको हुँदा त्यस्तो ठुलो मास भोल्युममा ल्याएर मान्छेले बेच्ने फिल गर्दैन यहाँको पब्लिकको अथवा यहाँको डिमान्ड हुन्छ डिमान्ड सप्लाई नै हुन्छ नि जुन बिजनेसमा नि यहाँको डिमान्ड कम भइसकेको कारणले गर्दा के हुन्छ यहाँ जति उसको सप्लाई हुनसक्छ जति यहाँ कन्ज्युम हुन्छ त्यति मात्रै उसले सप्लाई मतलब उ गरे हुन्छ डेलिभरी गरे हुन्छ त्यो कारणले गर्दाखेरि हामीले जति पनि भेटेका छौँ त्यति ठुलो मात्रामा 5 ग्राम 8 ग्राम 10 ग्रामसम्म मात्रै ब्राउन सुगर भेटिएको छ भने अन्य क्याप्सुल र उसको हकमा पनि त्यति धेरै छैन 500-1000सम्मको मात्रै हामीले त्यो एमाउन्टमा भेटेका छौँ त्यो कारणले गर्दाखेरि उहाँहरूको चासो हुनसक्छ ठुलोलाई भेट्दैन सानो मान्छेलाई तर यसरी हेर्दा त्यो सबै कुरालाई हेर्दाखेरि जो हामीले प्रायः जस्तो युजर र त्यो छोटो मात्राको एउटा चाहिँ जस्तो एकजनाले बेच्न ल्यायो भने उसमा 4-5 जना मात्रै कन्ट्याक्टमा आउने त्यो टाइपका सप्लायरहरू भेटिएका छन् त्यो कारणले गर्दाखेरि नि हामीसँग जस्तो किसिमको क्रिमिनल भेटिन्छ हामीले त्यही अनुसारको कानुनी प्रक्रिया अगाडि बढाउने हो यहाँ ठुलो मात्रा भेट्यो भने त्यही अनुसारमै पक्राउ गरेर सोही अनुसारको सजायको लागि मागदाबी हुन्छ यो लागु औषध भन्ने अलि सेन्सिटिभ चिज भएको हुँदा र यसमा बढी भार वहन गर्नुपर्ने अथवा बढी चाहिँ यसमा चाहिँ सजायको व्यवस्था भएको हुँदाखेरि सानोलाई पनि सोही अनुसारको मूल्याङ्कन गरेर सजाय भोग्नुपर्ने हुन्छ त्यो कारणले गर्दा उहाँलाई त्यो कुरा पीडादायी हुन्छ अब आफ्नो परिवारभित्र पनि सचेत हुनुपर्ने अवस्था छ यो लागु औषधको बारेमा धेरै बहस गर्न सकिन्छ जसमा चाहिँ त्यहाँ सामाजिक दायित्व पारिवारिक दायित्वका कुराहरू पनि हुन्छन् र प्रहरीले गर्ने भनेको हामीले सचेतनाका कुराहरू लागु औषध निवारणको लागि स्कुल ल्याइजन प्रोग्रामदेखि लिएर पब्लिक कम्युनिटी पार्टनरसिप अनुसार हामीले त्यो कामहरू गरेका छौँ सचेतना कार्यक्रम जे हामीले काम गरेका छौँ हजुर त्यसले परिवर्तन ल्याएको छ कि छैन डेफिनेटली परिवर्तन ल्याएको छ र विभिन्न किसिमका हाम्रो स्कुल कलेजका सरहरूले र अन्य सोसियल पब्लिक फिगरहरूले पनि उहाँहरूले भनिरहेको हुनुहुन्छ र जो जिम्मेवारमा रहेको हुनुहुन्छ वडाध्यक्षज्यूहरू मेयर साहबहरूले पनि
आएर प्रहरीको हामीले मात्रै एक एकतर्फी लगाएर कुनै पनि कार्यक्रम हुँदो रहेछ तपाईँहरूको नि उपस्थित भयो भने मान्छेले त्यो विश्वास गर्दा रहेछ त्यो कारणले तपाईँहरू हामी जोइन्टली जाउँ भने उहाँहरूसँग जोइन्टली कतिपय गएका छौँ भने हामी सिङ्गल आफ्नो यो सङ्गठनको तर्फबाट नै हामीले त्यस्ता कार्यक्रम गरिरहेका छौँ जसले गर्दा जो मान्छे अननोनमा त्यस्तो ठाउँमा फसिरहेछ आफ्नो साथीभाइ समाजको त्यो सर्कल छ उहाँहरूलाई कन्ट्रोल गर्ने उहाँहरूले त्यो त्यो किसिमको उहाँहरूको भूमिका त्यसमा पनि रहेको छ त्यो कारणले गर्दा डेफिनेटली यसमा चाहिँ चेन्ज आएको छ कतिपय ठाउँमा प्रश्न उठ्छ के कहिलेकाहीँ निर्दोष भित्र जान्छ दोषी चाहिँ आनन्दले चाहिँ तपाईँको घुमेर हिँडेछ भन्ने खालको कुरा उठ्छ यस्तो हामी कहाँनिर कसले सचेतता नपुर्याउँदाखेरि यो अवस्था सिर्जना हुने अलिकति यसलाई गहिराईमा बुझौँ त्यही त क्राइम गर्ने मान्छेले जहिले पनि आफ्नो चाहिँ एउटा म कसरी त्यसबाट इस्केप हुन्छु भन्ने किसिमको क्रिमिनलले त्यो ऊ प्रोफेसर भइसक्यो म जस्तो म एउटा प्रहरी हो मैले आफ्नो जाहिरको अनुभव अनुसार मैले कुन किसिमको घटनालाई कसरी चाहिँ अनुसन्धान गर्नुपर्छ यसलाई कसरी निचोडमा पुर्याउनुपर्छ भनेर जसरी हामीले क्रिमिनल ठुल्ठुलो अपराधी नै पक्रिने हामीले प्रयास गर्छौँ त्यस्तै क्राइम ठुलो क्रिमिनलले पनि आफ्नो त्यो अनुसारको उसले अनुभव र विज्ञता बनाइसकेको हुन्छ त्यो कारणले गर्दा उसले के गर्छ भन्दा प्रायःसो आफू इस्केपै भएर जो सानो क्राइममा अरूलाई लगाइदिने र आफू त्यसको चाहिँ भूमिका ल मैले पछाडि म बचेँ भने बरु तँलाई बचाउन सक्छु त भनेर उसलाई चाहिँ युज गरिदिन्छ फेसमा उसलाई राखिदिन्छ आफू चाहिँ के इन्डाइरेक्टली हिडन रूपमा उसले आफ्नो काम क्राइम गरिरहेको हुन्छ त्यो कारणले गर्दा जसले हामी त सडकमा उभिएर अनुसन्धान गर्ने मान्छे सडकमा जो देखिन्छ त्यसलाई नै ल्याउने हो र सडकमा उभिएर जो पक्रिन्छ त्यो चिज त्यो उसले भनेपछि म यहाँबाट हो भनेर कुनै ठाउँमा देखाइदियो भने हामी त्यो ठाउँ पुग्ने हो त्यो कारणले हामी सरसर्ती अनुसन्धान गर्दा हाम्रो चाहिँ पेट्रोलिङ गस्ती गर्दाखेरि अथवा सूचनामा जुन पहिला भेटिन्छ उसैलाई नै पक्रिने हो र त्यो धेरै सङ्ख्यामा हुन्छ मेन क्राइम गर्ने मान्छे त सानो थोरै सङ्ख्यामा र ऊ हिडन रूपमा गरेको हुन्छ त्यो कारणले गर्दाखेरि उनीहरूको पहुँचमा हामीले पुग्ने प्रयास गर्छौँ र कतिलाई ल्याएको पनि अवस्था छ कानुनको दायरामा भने कतिपय अब उनीहरूले आफ्नो मैले अघि नै भने उनीहरूको अनुभव विज्ञताले गर्दा उनीहरू हामीबाट मैले खास विषय किन जोड्न खोजेको भने नेपालका त्यस्ता ठुला ठुला काण्डहरू भए जुन काण्डका कुराहरू म पुरै गहिराईसम्म जान चाहेको होइन यस्तो परिस्थिति पनि छ है भन्ने प्रसङ्ग हो स्वाभाविक रूपमा हो त्यो परिस्थिति त हुन्छ नै मैले भनिहालेँ ठुलो अनुभव ज्ञान लिएको मान्छे क्राइममा उसले त्यो किसिमको सानातिना क्राइमबाट ऊ अगाडि बढिसक्यो उसले अब ऊ त्यहाँबाट अझ अगाडि बढ्दै जान्छ भोलि एउटा यहाँ पनि विभिन्न किसिमका घटनाहरू घट्यो विगतमा मान्छेले यहाँ इन्काउन्टरै गर्नुपर्ने अवस्था पनि आएको थियो यहाँ विगतको घटना हेर्दाखेरि नै भनेपछि त मान्छेलाई त क्राइम भन्ने चिज त एउटा मान्छेलाई गर्दै जाँदाखेरि झन् अनुभवले ऊ विज्ञ भन्यो क्रिमिनल भन्यो त्यो समाजको लागि राम्रो होइन तर नकारात्मक भए पनि ऊ के आफ्नोलाई चाहिँ राम्रो भयो नि त्यो जस्तै अब यो बलात्कार जस्ता जघन्य अपराधहरू अपहरित हुने जस्ता जघन्य अपराधहरू समाजमा रोकिन सकेन के खास गरी यो क्रम बढ्दो छ यस्तो परिस्थिति किन भएको छ खास स्वयं अभिभावक सचेत भएनन् या स्वयं नागरिक सचेत भएनन् या हामीले निगरानी बढाउन सकेनौँ यो बलात्कारको घटना भनेको एउटा सामाजिक इस्युको रूपबाट आएको हुन्छ हाम्रो परम्परागत प्रथाहरू परम्पराहरू अन्य किसिमका कुरा जस्तो रोदी लाउने परम्परा अन्य ठाउँमा बस्ने परम्परा हाम्रो विगतमा थियो त्यसमा के थियो भन्दा सबै एउटा अनुशासन र कानुनको दायरामा एउटा पारिवारिक संस्कार मा इज्जत प्रतिष्ठामा रहनु रहेर ती किसिमका विभिन्न किसिमका ग्यादरिङहरू हुन्थे मेला पर्वहरू हुन्थे रोदी बस्ने लगायत अन्य किसिमका कार्यक्रमहरू हुन्थ्यो भने अहिले चाहिँ के छ भन्दा त्यसलाई मोडर्नाइजेसनको फर्ममा आउँदा विभिन्न क्लबमा जाने होटलहरूमा बस्ने अन्य किसिमको ग्यादरिङ गर्ने होइन बाहिर पिकनिकका कुराहरू भयो त्यसमा चाहिँ के भयो भन्दा त्यो एउटा नाचगान रमाइलो गरौँ परम्परागत रूपमा गरौँ भन्दा पनि त्यसमा कोही इन्ट्रेस्ट लिएर मान्छे त्यहाँ पुग्ने भयो र अहिले मान्छेको जति पहिला आय स्रोत पनि बढ्दै गयो र मान्छेले विभिन्न किसिमबाट त्यो किसिमको नलेजहरू पनि त्यो क्राइम गर्ने मान्छेले त्यो किसिमको नलेजहरू पनि लिँदै गयो र उसले चाहिँ के गर्यो सोच्यो भन्दाखेरि कसैको उसलाई क्षणिक आनन्दको लागि स्वार्थको लागि त्यो किसिमको चाहिँ मेन्टालिटी डेभलप हुँदै गयो त्यो कारणले गर्दाखेरि मान्छे त्यसपट्टि अभिप्रेरित भएको देखिन्छ र हामीले चाहिँ सामाजिक इस्यु हो यसमा चाहिँ समाजको सबै वर्ग सचेत हुनुपर्छ प्रहरीले गर्ने भनेको कानुन कार्यान्वयन गर्ने हो हामीले चाहिँ घटना भइसकेपछि त्यसलाई नियन्त्रणमा लिएर कानुनको दायरामा ल्याउने हाम्रो मेन दायित्व हो भने समाजको संरचनागत उसलाई चाहिँ मेन्टेन गर्ने काम त त्यहाँको जनप्रतिनिधिहरू हुन्छ नागरिक समाज हुन्छ स्वयं पारिवारिक वातावरणका कुराहरू छन् सामाजिक वातावरणका कुराहरू छन् यसमा सबै पक्ष जिम्मेवार हुनुपर्छ र जुन किसिमको नकारात्मक धारणा नकारात्मक सोचाइ भएका मान्छेले त्यो किसिमको आँट र प्रयास नगरून् त्यस कारणले सबै वर्गबाट यसमा सचेत हुनुपर्ने देखिन्छ अब एउटा आम नागरिकबाट अथवा यो क्षेत्रका बासिन्दाबाट अथवा व्यवसायबाट आएको गुनासो जोडे है मैले खास गरी कतिपय सुन व्यवसायहरू अन्य व्यवसायहरू हामीले सुरक्षाको अनुभूति पाएनौँ भन्ने गुनासो गर्छन् सत्य त के हो
खास कुरा के हो यसलाई जोड दिनुस् त हैन यो अब कुनै पनि बिजनेस व्यवसाय गर्दाखेरि अब मैले कति लगानी गर्दैछु मेरो कन्ज्युमर को र मैले कुन ठाउँमा लोकेसन राख्दाखेरि म सेक्योर हुन्छु र मेरो म आउने मेरा कस्टमर पनि सेक्योर भएर जाउँ बिजनेसको उद्देश्य त पैसा कमाउनु नाफा कमाउनु नै हुन्छ नि सबै चीजको भनेपछि सबै चीजलाई मूल्याङ्कन गरेर त्यो ठाउँमा म बिजनेस राखेर सफल हुन्छु भनेर त्यसरी लाग्नु पर्यो त्यो कारणले गर्दाखेरि उहाँहरूले जस्तो अब व्यवसायीहरूको गुनासो आयो भन्ने कुराहरू छ अपराध भन्ने कुरो संसारको जुनसुकै ठाउँमा पनि हुन्छ र त्यसलाई कसरी त्यसलाई ह्यान्डलिङ गरियो र त्यसलाई निराकरण गरियो भन्ने मेन चिज हुन्छ र जसमा चाहिँ कुनै पनि घटनाहरू अहिले घटे सुनकाण्ड एउटा चाहिँ चोरीको घटना अन्य विभिन्न आवरण आएर लुटिएका घटनाहरू छन् ती घटनाहरूलाई हामीले निराकरण गरेका छौँ यहाँ जस्तै सुन चोरीभन्दा 5 करोडभन्दा बढीको भयो भने चाहिँ जो इन्डियन मूलका एउटा पेसेवर क्रिमिनलहरू 1 हप्ता 10 दिनदेखि आएर बसेर 2-3 महिनादेखि भाडा लिएर प्लानिङ गरेर उनीहरूले जो चोरेर गए त्यो उनीहरूलाई हामीले विभिन्न मार्फत कोअर्डिनेसन गरेर उनीहरूलाई हामीले कानुन दायरमा 3 जना मान्छे पक्राउ गरेर ल्यायौँ जो हाम्रो सिसिटिभी फुटेजमा थिए यहाँ बुद्धनगरको घटना थियो त्यसमा पनि हामीले धेरै 2-3 महिनाको अनुसन्धान पश्चात त्यही सिसिटिभीको फुटेज मार्फत हामीले उनीहरूलाई पक्राउ गरेर अहिले नै कानुन दायरमा छ भने यहाँ 9 महिनामा एउटा घटना घटेको थियो जो साँझकै टाइममा गएर पिस्तोल देखाएर प्रयास गरेका थियो त्यो पनि हामीले कानुन दायरामा ल्याएका छौँ त्यो कारणले गर्दाखेरि घटना घटे त्यसको निराकरण कसरी भयो भन्नेतर्फ पनि हेर्नुपर्छ र हाम्रो प्रहरीको तर्फबाट यस्ता घटनाहरू सबै किसिमका जति पनि घटनाहरू घटे साना ठुला सबैलाई हामीले कानुन दायरामा ल्याएका छौँ र अपराधीहरूलाई एउटा कानुनी दायरामा ल्याएर त्यसलाई चाहिँ सजायको भागीदार बनाएको छौँ त्यसपछि एउटा प्रसङ्ग तपाईँहरू चुनावको बेला बडो राम्रो काम गर्नुभयो रूपन्देहीमा प्रशंसनीय छ यसलाई बधाई पनि दिनुपर्छ धन्यवाद अब यो सीमा बोर्डर जुन छ नि बोर्डरसँग जोडिएको जिल्ला हो यो यहाँ आपराधिक घटनाक्रमहरू जोडिने गर्छन् बढ्ने गर्छन् यसका निम्ति स्वयं प्रहरीले त्यसलाई नियन्त्रण गर्न त्यसलाई कम गर्न त्यसलाई टोटल्ली सक्नका निम्ति के नयाँ रणनीति अप्नाइरहेको छ खास अब ठ्याक्कै यही रणनीति भन्दा पनि हाम्रो चाहिँ जति बेला जे परिस्थिति आउँछ त्यसै अनुसारको हाम्रो सुरक्षा योजना बन्छ जस्तो अहिले विपद सम्बन्धी अब चल्छ बाढी पहिरो नदीजन्य पदार्थ डुबानका कुराहरू छन् अब अहिले हामीले त्यो अन्तर्गत योजना बनाइएको छ हिजो चुनाव भयो चुनावको लागि त्यसै अनुसार योजना गराइयो अब ठुला चाडपर्वहरू आउँछन् त्यो समयमा हामीले चाडपर्व सम्बन्धी योजना बनाउँछौँ र सोही अनुसार प्रहरी परिचालित हुन्छ र होलिस्टिकमा भनेर भन्दा पनि हामीले चाहिँ आफ्नो रेगुलर प्रहरीको मेन दायित्वै भनेको नेपाल राष्ट्रको आन्तरिक शान्ति सुरक्षा अमन चयन कायम गर्ने अपराध अनुसन्धान नियन्त्रण गर्ने भएको हुँदाखेरि हामीले जहिले पनि 24/7 भन्छ 24 घन्टा 7 दिन भनेपछि हामी स्ट्यान्ड बाई हुन्छौँ र जहाँ पनि परिचालित हुन्छ जसमा चाहिँ हामी एउटा पेट्रोलिङको रूपमा चाहिँ पैदल अथवा मोबाइलमा घुमिरहेका हुन्छौँ पिकेट भनेर हामी ठाउँ ठाउँमा चेकपोस्टहरू राखेर अथवा त्यसलाई निगरानीमा राखेर बसेका हुन्छौँ भने विभिन्न किसिमका युनिटहरू जनताको माग बमोजिम त्यहाँको पपुलेसन अनुसार विभिन्न किसिमका चौकीहरू अस्थायी पोस्टहरू स्थापना भएका पनि छन् र त्यसरी हाम्रो रेगुलर सेक्युरिटी मेकानिजम छ र जसमा चाहिँ सशस्त्र प्रहरी सेना राष्ट्रिय अनुसन्धान लगायत काउन्टर पार्ट्स इन्डिया हाम्रो नजिक छ त्यो लगायत हाम्रै आन्तरिक जिल्लाहरू बिच पनि समन्वय गर्छौँ र हामीले त्यो अनुसारको योजना गराएर कार्यान्वयन गरेका हुन्छौँ अब एउटा कुरा आम नागरिक स्वयं नागरिक आफै सुरक्षित हुनका निम्ति उसले खेल्नुपर्ने भूमिका के हो के तपाईँले धेरै अनुभव बटुल्नु भएको छ जीवनमा हजुर नागरिक आफै सुरक्षित कसरी हुन सक्छ यो सुरक्षा भन्ने चिज एउटा एब्स्ट्र्याक्ट र होलिस्टिक थिङ हो यो कसैले देखेर देखिने छामेर छामिने भन्ने जस्तो चिज होइन अनुभूति गर्ने चिज हो यो सुरक्षा अनुभूति भनेको कोही मान्छे आफ्नै घरमा पनि असुरक्षित छ जस्तो अझै हजुरले भन्नु रेपका घटनाका कुराहरू लाभौषधका कुराहरू र अन्य चाहिँ झैझगडाका कुराहरू कहाँ हुन्छ र परिवारभित्रैबाट सुरु भएको छ सामाजिक घटना भने त समाजमा हुन्छ बाहिर हुन्छ तर यी कुरा परिवार पनि आफू एक आपसमा विश्वास नभएको कारणले गर्दा एक आपसमा विचलन भएको कारणले गर्दा नि अहिले हेर्नुहोस् यहाँ सुसाइडका घटनाहरू रेपका घटनाहरू लाभौषधका घटनाहरू सब घरभित्रैबाटै आएको छ र हामीमा जति पनि केस दर्ता भएका छन् सुसाइड केटमा आफ्नै परिवारका सदस्यहरूलाई उहाँहरूले एउटा चाहिँ प्रतिवादी बनाएर आउनु भएको छ लाभौषध घटना पनि त्यसरी नै आएका छन् होइन यो किसिमको छ र अब कानुनले पनि नागरिक दायित्व नागरिकको दायित्व भनेर कानुनमा तोकेको छ जसले एउटा नागरिक सचेत नागरिकले के भूमिका रहन्छ त समाजमा सुरक्षामा सुरक्षा भने त एउटा पार्ट मात्रै हो समाजमा त धेरै चिज छ नि धेरै संरचनागत रूपमा त धेरै चिजहरू छन् त्यसमा चाहिँ प्रत्येक नागरिक जुन जुन फिल्डमा हुनुहुन्छ
प्रत्येक नागरिकले आफ्नो जिम्मेवारी के हो र मैले गर्नुपर्ने दायित्व के हो भनेर उहाँले सकारात्मक धारणा राखेर त्यो काम गर्दिनु भयो भने त्यसमा सबैजना सफल भइन्छ र एउटै चिजलाई सुरक्षा मात्रै भएन भनेर मात्रै हुँदैन कि सबैले आफूले आफ्नो ठाउँबाट गर्नुपर्ने दायित्व निर्वाह गरियो र के गर्नुपर्छ त सकारात्मक दृष्टिकोण भएर र समाजको मूल्य मान्यता कानुनी दायरामा रहेर गरियो भने त्यो सबै चिज शान्त छ सबै चिजमा सुरक्षा छ र सबैले एउटा कुनै किसिमको नराम्रो सोच राखेर नराम्रो धारणा राखेर हिँड्यो र त्यहाँको सामाजिक परिवेश पनि त्यही अनुसार सिर्जना भयो भने त डेफिनेटली त्यहाँ क्राइम हुन्छ नि र समाज भनेको गतिशील हो गतिशील समाजमा क्राइमहरू हुन्छन् होइन यस्ता किसिमका घटनाहरू घट्छन् त्यो घटनाबाट नि फेरि कतिपय कुरा राम्रा कुराहरूको रिजल्ट पनि आउँछ त्यो कारणले गर्दाखेरि घटना हुँदै हुँदैनन् भन्ने कुरा र नागरिकले सबै चिज सचेत भइदियो भने सबै चिज हुन्छ भन्ने पनि छैन अमेरिका लगायत विश्वका विभिन्न राम्रो राम्रो देशहरूमा पनि विभिन्न किसिमको हिजो मात्रै जापानको प्रधानमन्त्रीमाथि नै गोली प्रहार भएको छ घटनाहरू हुन्छन् उहाँको कुनै सेक्युरिटी ल्याप्सेसको कारणले त्यो घटना घटेको होला है त्यो विगत त्यतापट्टि नजाउँ हाम्रो मैले भन्न खोजेको अर्थ के भन्दाखेरि समाजको नागरिकले हामी पनि समाजकै नागरिक हो मैले यो जाहिर अलि बढ्दी लिएको लगाएको छु र मलाई चाहिँ त्यो हजुरले अहिले क्वेसन गर्नुभयो म पनि हिजो नागरिक नै थिएँ भोलि नागरिकै हो नि हो र मैले भोलि अहिले प्रहरी हुँदाखेरि मैले राम्रो काम कानुन कारण गर्छु भने सबै चिजपत्र गर्ने भोलि म रिटायर भएपछि अन्य दुष्कर्ममा लाग्यो भने त मेरो त सचेत नागरिकको दायित्व त भएन नि त्यो कारणले गर्दाखेरि जस्तो अहिले हजुर मिडियाकर्मी अहिले सकारात्मक विचारहरू राम्रा कुराहरू मात्रै प्रसारण गर्नुभयो त्यसको चाहिँ जनतासम्म लानुभयो भने राम्रो पत्रकार राम्रो चाहिँ टिभी भन्ने आउँछ नराम्रा कुराहरू लानुभयो भने हजुरमाथि नै क्वेसन आउँछ मिडिया त सबै मिडियाकर्मी त्यस्तै सबै नागरिकले आफ्नो ठाउँबाट सकारात्मक सोच राखेर समाजमा हुने किसिमका जति पनि गतिविधि छन् त्यसलाई चाहिँ राम्रो किसिमबाट गरिदिनु भने समाजमा स्रोत छ अब यो प्रहरी भनेको पब्लिक फेस हो कि खास गरी जनताको बिचमा भिज्ने भन्ने अर्थ लाग्छ तर अहिले पनि आम नागरिकमा प्रहरी भनेपछि आउबुझी डर र भयको भाव राखिरहेको हुन्छ कि हामीले त्यो खालको सामञ्जस्यता गर्न सकेनौँ या आम नागरिक भन्दा त्यो खालको डर रहिरहेर यो स्थिति आयो एकदम राम्रो क्वेसन गर्नु यो मैले पनि त्यो क्लियर गर्नु खोजिरहेको थिएँ मेन बुझाइ के रह्यो भन्दाखेरि युनिफर्म पर्सन सबै भनेको राज्यको प्रतिनिधित्व गरेर आएका हुन्छन् राज्यको प्रतिनिधित्व विभिन्न निकायले विभिन्न किसिमको सेवा प्रवाहमा आफ्नो भूमिका रहन्छन् भने प्रहरी भनेको के हो भन्दाखेरि नराम्रो मान्छे अपराधिक क्रियाकलापमा गल्ती गरेर हिँड्ने मान्छेलाई त्यसको लागि त्यो के हो दुश्मन भइहाल्यो राम्रो काम गर्ने सकारात्मक सोच राख्ने मान्छेको लागि साथी भयो यो किनभने त म आज यहाँ प्रहरी छ भनेपछि म सुरक्षित छु भन्छ राम्रो काम गर्ने मान्छेले मलाई नराम्रो गर्ने मान्छेले मलाई डिस्टर्ब गर्दैन भन्ने सोचाइ हुन्छ राम्रो सकारात्मक सोच र गर्ने मान्छेको भने नराम्रो सोच गर्ने मान्छेलाई के भयो भन्दा आज यहाँ प्रहरीको उपस्थिति भयो मैले मेरा काम क्रियाकलापहरू नराम्रो कामहरू गर्न पाइएन भन्ने किसिमको सोचाइ छ त्यही भएर जति पर्सेन्ट त्यहाँ नराम्रो सोचका मान्छेहरू हुन्छन् त्यो ठाउँमा प्रहरी नराम्रै हुन्छ जो ठाउँमा सकारात्मक सोच भएका मान्छे र राज्यको नियम कानुन मान्नेहरू मान्छेहरूको सङ्ख्या बढी हुन्छ त्यहाँ चाहिँ प्रहरीको महत्त्व पनि हुन्छ र प्रहरीले काम गर्न पनि सजिलो हुन्छ यो कुरा हजुरलाई मैले क्लियर गरेँ र जसमा चाहिँ अघि भन्नुभयो प्रहरीको मुख्य राज्यको कानुन कार्यान्वयन गर्ने र अपराध अनुसन्धान गर्ने दायित्व प्रहरीले बोकेको हुँदा प्रहरीले राम्रा नराम्रा कुराहरू होइन कतिलाई चाहिँ तर्साएर अथवा चाहिँ विभिन्न किसिमको कानुन दायरामा ल्याउँदा उहाँलाई के लाग्छ भन्दाखेरि मलाई प्रहरीले कानुन दायरामा ल्यायो भन्दा त्यो पनि हुन्छ नि मान्छेलाई सम्मान पाउने मान्छेलाई मलाई कानुन दायरामा ल्यायो भनिन्छ तर उहाँले भित्री रूपमा गरेका नराम्रा कामले गर्दा उहाँले कारवाही हुनु पऱ्यो भन्ने उहाँले आफूले आत्म फिल अनुभूति गर्नु पऱ्यो यस्ता कुराहरू छन् र प्रहरी हाम्रो के साइकोलोजी के छ भन्दाखेरि बच्चालाई पनि प्रहरी बोलाइदिन्छु सामान्य घटना खाना खान मानेन स्कुल जान मानेन अथवा बाबामाले भनेको मानेन भने म प्रहरी बोलाइदिन्छु तँलाई प्रहरी लगेर थुन्छ भन्ने किसिमको बच्चाको साइकोलोजी राखिदिएपछि त्यो मान्छे त हजुर ठुलो हुने बेलासम्म वृद्ध हुने बेलासम्म उसको साइकोलोजी हुन्छ प्रहरीले भनेको लगानी थुन्ने मात्रै काम रहेछ भन्ने बुझाइ हुन्छ त्यो कारणले गर्दाखेरि समाजमा प्रहरीको भूमिका के रहन्छ प्रहरी के को लागि राखेको हो र प्रहरीले के काम गर्छ भन्ने कुरो उहाँलाई पहिला ज्ञान भयो भने त्यो प्रहरीलाई उहाँले बुझ्नुहुन्छ कि यो राज्यको राज्य भनेकै यही रहेछ र यसबाट मैले शान्ति सुरक्षा र अन्य किसिमका क्राइमहरू नियन्त्रण गर्न यसले मलाई सहयोग गर्दो रहेछ र यसले यसले सुरक्षा दिएको कारणले गर्दाखेरि म अहिले यसरी आफ्नो सामान्य जनजीवन एकदम शान्तपूर्ण रूपमा सुरक्षित रूपमा जीवनयापन गरिरहेको छु भन्ने उहाँलाई फिल हुन्छ र सडकमा उभिएको लट्ठी लिएर ढालडन्डा बोकेर बसेको प्रहरी अथवा बन्दुक बोकेर प्रहरी बसिरहेको प्रहरी अथवा ओभर स्पिडमा अथवा स्पिडमा दौडिरहेको प्रहरी देखेर डर लाग्छ कतिलाई किन भन्दा त्यो कुनै चिज त्यहाँ नराम्रो घटना नहोस् भनेरै उभिएको हो देख्दा त एउटा बच्चाले देख्दा लट्ठी लिएको छ उसको फिजिकल फिगर पनि हृष्टपुष्ट छ होइन
र धुलोमैलो होला सडकमा उभिएको अवस्था अथवा त्यो भिड नियन्त्रणको समयमा उसले ढालडन्डा लिएर त्यो गएर बसेको होला त्यहाँ चाहिँ त्यो आन्दोलन गर्ने मान्छेको लागि बस्या हो तर मान्छे सामान्य मान्छे हिँड्दाखेरि त्यहाँ कहिलेकाहीँ लाठी प्रहार भएमा माथि अथवा असुर ग्यास हान्दाखेरि त्यसको टियर ग्यासले गरेको प्रभावले गर्दा प्रहरीले साइकोलोजी त्यसरी डेभलप हुने र कहिले हिजो द्वन्द पनि थियो घटना द्वन्दकालमा प्रहरीले अब दिनदाडे चाहिँ भिडन्त हुने अवस्था नि थियो त्यो कारणले गर्दाखेरि प्रहरीले अब सोधखोज गर्थ्यो होला होइन कति व्यक्तिले भन्दा साइकोलोजी त्यसरी डेभलप भएको कारणले गर्दाखेरि प्रहरीपट्टि यस्ता आम धारणा बन्छन् र प्रहरी को हो र प्रहरीले के गर्छ भन्ने बुझ्नुभयो भने प्रहरी हाम्रै समाजभित्रको र तपाईँहरूको सुरक्षाको लागि बसेको एउटा राज्यको निकाय हो रोज जसले चाहिँ 24/7 त्यही सुरक्षा अनुभूति गराउनलाई आफ्नो घर परिवार समाज छोडेर विभिन्न ठाउँमा चाहिँ पुगेको हुन्छ। अब अलिकति सहकार्यको कुरा स्थानीय सरकारसँग कत्तिको सहकार्य हुन्छ विशेष गरी अहिलेका जनप्रतिनिधिहरू यो विषयमा कत्तिको सचेत छन् कस्तो अनुभूत गर्नुभएको छ? यो स्थानीय निकाय लगायत हाम्रो अहिले तीन लेयरको चाहिँ जो गभर्मेन्टल पोलिसी छ स्वतन्त्र हामी चाहिँ अहिले केन्द्रीकृत रूपमै केन्द्रबाटै केन्द्रकै संरचनामा हामी परिचालित छौँ तर हजुरलाई मैले जानकारी गराउँदाखेरि नेपालको सरकारी निकायमा सबभन्दा बढी निकाय युनिटहरू भएको निकाय नेपाल प्रहरी हो किन हजुरको दूर दराजमा जहाँ जानुहोस् हिल्साको बोर्डरदेखि लिएर ओलाङचुङ्गोलादेखि लिएर तपाईँको यहाँ तराईका विभिन्न ठाउँमा प्रहरी सानो टुकडीमा चारजनाको प्रहरी पनि त्यहाँ उभिएको देख्नुहुन्छ त्यो भनेको जहाँ जनता छन् त्यहाँ प्रहरी पुगेको हुन्छ राज्यको नियम पनि अथवा राज्यको पोलिसी पनि त्यही छ र सोही अनुसार हाम्रो संरचना पुगेका हुन्छन् र स्थानीय निकायहरू पनि अहिले त्यही ठाउँमा स्थानीय निकाय भनेको जनप्रतिनिधि हो जहाँ जनता बसेका छन् त्यहाँ जनप्रतिनिधि हुन्छ भने त्यो जनप्रतिनिधिको सुरक्षा गर्न त्यहाँ प्रहरी पुगेकै हुन्छ जनताको सुरक्षा जनप्रतिनिधिको सुरक्षा त्यो कारणले गर्दाखेरि स्थानीय निकायमा हुने सम्पूर्ण सरकारहरूसँग हामी चाहिँ आबद्ध छौँ र उहाँहरूसँग विभिन्न किसिमको हामीले समन्वय गरिराखेका छौँ र हामीले समाजमा हुने उहाँहरूले त समाजको राम्रोको लागि समाजको विकास निर्माण र समाजमा राम्रो गरौँ भनेर नै जनप्रतिनिधि चुनिएको हुन्छ जनताको मूल मुद्दाहरू उहाँले लिएर हिँडेको हुन्छ भने उहाँहरूसँग त हामीले समन्वय त गर्नै पऱ्यो उहाँलाई सुरक्षा दिनै पऱ्यो र अन्य किसिमका सामाजिक जति पनि यहाँ अभियानहरू विकास निर्माणका कुराहरू छन् सामाजिक सचेतनाका कुराहरू छन् सबै चिजमा र अन्य हिंसाजन्य गतिविधि नियन्त्रण गर्न उहाँहरूसँग टाइम टाइममा मिटिङहरू बसिरहेको हुन्छ र सबै कुराहरू सेयर हुन्छ र उहाँहरूको माग बमोजिम पनि हाम्रो प्रहरी सोहीअनुसार प्रचित गर्छ। अब अलिकति कतिपय कुरा भन्न नमिल्ला त्यो एकातर्फ छ किनकि तपाईँहरूको मर्यादा र दायित्वका कुराहरू पनि हुन्छ हुन्छ होला जसरी हामी केन्द्रीकृत शब्द बोलिरहेका छौँ राज्य संरचना जसरी अहिले बनेको छ सङ्घीय मोडलमा जसरी बनेको छ तर नारा चाहिँ सङ्घीय मोडलको भयो कार्यशैली भएन भन्ने कुरा उठ्छ यो प्रहरी संरचनाभित्र पनि त्यस्तो कहिलेकाहीँ लाग्दैन त्यो छैन हामीले चाहिँ हाम्रो नियम कानुनको कार्यान्वयन गर्ने हो कानुन भनेको सबै जनताले पालन गर्ने सबै ठाउँमा नेपाल राज्य जहाँसम्म छ त्यहाँ चाहिँ त्यो कानुन लागू हुन्छ भनेपछि त्यहाँ त हाम्रो प्रहरी प्रत्येक ठाउँमा छ र हामीले यो स्थानीय निकायको सरकार यो प्रदेश सरकार हो यो केन्द्र सरकार भने हाम्रो त्यो हाम्रो त्यसमा छैन हाम्रो चाहिँ अब भनेको छ अहिले आइरहेछ मिडियाहरूमा प्रदेश प्रहरी पनि छुट्टै हुनु पऱ्यो सङ्घको प्रहरी भन्ने छ स्थानीय नगर प्रहरी भनेर स्थानीय निकायले पनि भर्ना गर्नुभएको छ सबैको मूल दायित्वै समाजमा शान्ति सुरक्षा कायम गर्ने हो र हामी भनेको जहाँसुकै जुनसुकै सरकार जनताको लागि प्रहरी हो भनेपछि हामी जहाँ जनता छन् त्यहाँ कुन सरकारको कुन निकायको भनेर हामी त्यसमा हाम्रो कोही कन्फ्युजन छैन हामी जनताको लागि हो समाजको लागि हो र त्यहाँ जुनसुकै किसिमको अनावश्यक अनाधिकृत गतिविधि अवाञ्छित गतिविधि हुन नदिने हाम्रो दायित्व हो त्यो कारणले गर्दा हामीले यसमा कुनै किसिमको लेयरलाई फिल गर्दैनौँ हामी सुरक्षाको लागि हामी दत्तचित्त अब हामी करिब अन्त्यमा छौँ अन्त्यमा जसले यो बुद्ध सामुदायिक टेलिभिजन हेरिराख्नु भएको छ टेलिभिजन हेर्ने दर्शक सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले हेरिराख्नु भएको छ तपाईँ निचोडमा के भन्नुहुन्छ अन्त्यमा यो टेलिभिजन मार्फत मैले अन्त्यमा के भन्न चाहन्छु भने यहाँ म यस मैले सबै चिज होलिस्टिक भन्नुभन्दा नि यहाँ बुटोल अथवा मेरो जिम्मेवारी क्षेत्र भन्दाखेरि यहाँ जुनसुकै किसिमका घटनाहरू घटेका छन् सबै घटनाहरू एक दुईवटा घटना जुन हाम्रो बसभन्दा बाहिरको भए सम्पूर्ण घटनाहरूलाई हामीले त्यसमा संलग्न अपराधी क्रियाकलापमा संलग्न मान्छेहरूलाई हामीले कानुन दायरामा ल्याएका छौँ र जति पनि अहिले चाहिँ राज्यले ल्याएको चुनावका कुराहरू अन्य किसिमका चाहिँ अभियानहरू छन् सबैमा हामी सहभागी छौँ र सबैलाई सफलतापूर्वक हामी सम्पन्न गरेका छौँ र आम जनमानसलाई के भन्न चाहन्छु भने मैले ढुक्क भएर आफ्नो चाहिँ जीवनयापन गर्नुहोस् शान्तपूर्वक गर्नुहोस् र कुनै पनि किसिमको आपराधिक घटनाहरू तपाईँको गाउँ समाजमा छन् र तपाईँमाथि भएको छ भने तत्काल प्रहरीलाई खबर गर्नुहोस्
त्यसमा हामी चाहिँ हरदम प्रयास छौँ, हामी सहयोग गर्न तयार छौँ र सुरक्षा गराउन हाम्रो मेन दायित्व भन्दै तपाईँहरूको सहयोगको अपेक्षा सहित मेरा दुई शब्द यहीँ अन्त्य गरी थ्याङ्क यू। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। आदरणीय दर्शक महानुभाव, शान्ति सुरक्षाको सन्दर्भ आम नागरिक प्रहरीसँग सहकार्य कसरी गर्ने, सङ्घ संस्थाले कसरी भूमिका निर्वाह गर्ने, सुरक्षाको प्रति प्रत्याभूति दिलाउनका निम्ति प्रहरी कसरी खटेको छ, प्रहरीलाई साथी बनाएर कसरी कार्य गर्न सकिन्छ, यी सबै सन्दर्भमा आज हामीले कुराकानी गरौँ इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठग बहादुर केसीसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु। नमस्कार।